यो स्वयम्भूनाथको मन्दिर, हामी परिक्रमा गर्दैछौँ स्वयम्भूनाथको मन्दिर। चारवटा देवी मध्येको एक देवी स्वयम्भूनाथ भगवान्मा पनि छौँ हामी। कति रमाइलो ठाउँ छ। आज घटस्थापनाको दिन 2081 सालको असोज कति गते भयो? आज 17 गते घटस्थापना दिन हामी स्वयम्भु मन्दिरमा छौँ। अस्ति दादा हेर त बाबालाई सो स्वयम्भूनाथमा हामी छौँ मन्दिर परिक्रमामा। बाँदरहरू ब्रेकफास्ट खाँदैछन्। स्वयम्भूनाथ मन्दिरको परिसरमा छिर प्रवेश गरेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो काठमाडौँमा असोजमा पनि बृहत् पानी परेको छ। देश नै जलमग्न अवस्थामा रहेको अवस्थामा हामी यहाँ छौँ। हामी स्वयम्भूको स्वयम्भूनाथ मन्दिरको दर्शनसँगै देवीको मन्दिर दर्शनमा छौँ। यहाँ देख्न सक्नुहुन्छ अद्वित पौडेल कुदिरहेका छन्। परेवाको पछि सँगसँगै अद्वित पौडेल पनि कुदिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हामी देवीको मन्दिरमा छौँ। हामी चार देवीलाई पूजा गर्न निस्केका छौँ। आज हामी सुरुमा स्वयम्भूमा रहेको देवीको दर्शन गर्नेछौँ। त्यसपछि विजेश्वरी देवी, त्यसपछि चाहिँ भाटभटिनी देवी र अन्तमा नक्साल भगवती देवीको दर्शन गरेर हामी घर प्रस्थान गर्नेछौँ। तपाईँहरूले मन्दिर देख्न सक्नुहुन्छ। आज पानी परेकोले भक्तजनहरूको त्यति धेरै घुइँचो चाहिँ छैन। नवरात्रिको पहिलो दिन घटस्थापना, हामी स्वयम्भू परिसरमा छौँ। स्वयम्भूमा देवीको दर्शन गर्दैछौँ। यहाँहरू सबै फुलपाती बत्ती सबै यहीँ किन्न पाउनुहुनेछ। अजिमा हारतीमा मन्दिर, अजिमा हारतीमाको मन्दिरमा छौँ। हारतीमा मन्दिर, अजिमा मन्दिर। मङ्कीज्यूहरूले चाहिँ अट्याक गर्नुहुन्छ भनेर हामीले हरेक चिजहरू छोपेर लान्छौँ। यहाँ स्वयम्भू महासमितिले सरसफाइ गर्दैछ। तपाईँहरू देख्न सक्नुहुन्छ बौद्ध स्तूपाहरू धेरै धेरै छन्। यहाँ हारतीमाको मन्दिरमा छौँ हामी। स्वयम्भूका यहाँ आँखा, स्वयम्भूका यहाँ आँखाहरू छन्। हारतीमा अर्थात् अजिमाको दर्शन गर्दैछौँ। यहाँ आज भक्तजनहरू कम भएकोले हामीलाई चाहिँ राम्रो अवसर जुरेको छ। हामी पूजा गर्नलाई एकदमै लक्की साबित भएका छौँ। हामी लास्ट टाइम आउँदाखेरि एकदमै धेरै लाइन थियो, एकदमै धेरै भिड थियो। यहाँ देख्नुहुन्छ पूजा पाठ भइरहेको छ। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामी मन्दिर परिसरमा छौँ। पूजा पनि भइरहेको छ, पूजा पाठहरू सबै भइरहेको छ। हामीले मन्दिरको दर्शन गरिसकेका छौँ। मन्दिरभित्र फोटो खिच्न नपाउनु भएको भएर भिडियो अफ थियो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ देवीको मन्दिर। बाहिर पूजापाठ भइराखेको छ। यहीँ साइडमा तपाईँको स्वयम्भू भगवानको चाहिँ मन्दिर छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मन्दिरमा मङ्कीजीहरू हुनुहुन्छ, त्यहाँबाट परेवाजीहरू हुनुहुन्छ, यहाँ अद्वित पौडेल हुनुहुन्छ। अद्वित पौडेल, अद्वित पौडेल, हाउ आर यु फिलिङ? मङ्कीले बेबी बोक्नु भएको छ। Thank you.
आज मौसम एकदमै राम्रो छ, पानी परिरहेको अवस्थामा पनि हामी सो तपाईँहरू सजिलै आउन सक्नुहुनेछ। ट्याक्सी गाडी बाइक जे जसरी पनि तपाईँ राम्रो सुविधासम्म हिसाबले आउन सक्नुहुनेछ। काठमाडौँको भ्यू धेरै राम्रो देखिन्छ यहाँबाट। स्वयम्भूका दुईवटा आँखाले न्याय अन्याय छुट्टाइ हेर्छ भनिन्छ। देख्न सक्नुहुन्छ स्वयम्भूबाट चाहिँ धेरै माथि काठमाडौँ देखिने अवस्था रहन्छ। काठमाडौँको मौसम तपाईँ देख्न सक्नुहुन्छ। हेर त बाबु, यहाँ हेर न, तिमी कहाँ आएको रे छोरा? काठमाडौँ हेर त, काठमाडौँ पुरा कुहिरो लागेर अँध्यारो छ, त्यही पनि पानी परेर अँध्यारो। ल आउनु यता, अवस्था हेर्नुहोस् एकदमै राम्रो छ, मौसमले साथ दिएको छ होइन त। ऊ परे भएर माथि माथि, वा ऊ भगवान्को आँखा हेर न, ऊ दुईवटा आँखा न्याय अन्याय छुट्याइ हेर्छ, बाँचेर बचाऊ भन्ने छातीभित्र कुदिएकै हुन्छ। ल ल हिँड त हिँड न, म खिचिदिन्छु अलिअलि। यता दाहिने निकाल्ने नि, यता फर्किनुपर्छ, यता यता घुम्नुपर्छ। साना पनि हिँड न त एकचोटि, भाइ भागिहालो। बाबाले सुनाउनु भयो, दर्शन सिद्ध्याइसकेका छौँ, अब हामी लाग्दैछौँ विजेश्वरीतर्फ। जिता गर, तिमी कहाँ आएको, तिमी कहाँ आएको, आज विजेश्वरी मन्दिर परिषदमा आइसकेको छ। फुलपातीहरू तपाईँ बाहिरै किन्न मिल्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यो विजेश्वरी मन्दिर। अलिकति यो पनि हाइटमै छ, स्वयम्भूबाट एकदमै नजिक छ, करिब करिब म्याक्सिमम् 5 मिनटको डिस्टेन्स हो ड्राइभमा। सो गाडी पार्किङ बाइक पार्किङहरू सबै कुराहरू व्यवस्थित छ यहाँ, देख्न सक्नुहुन्छ। हामी भेटी बत्तीसहित अगाडि बढिरहेको छौँ। विजेश्वरी मन्दिर परिसरमा भित्र प्रवेश गरेका छौँ। विजेश्वरी परिसरमा छौँ, तपाईँले देख्न सक्नुहुन्छ विजेश्वरी भगवान्को मन्दिर, देवीको मन्दिर। जय विजेश्वरी माता। हामी विजेश्वरी मन्दिर परिसरमा छौँ अहिले, तपाईँहरू देखिरहनु भएको छ। देवीको मन्दिर र बिहार सँगै नै छ, यहाँ देख्नुहुन्छ कुमारीको फोटो छ, उता भित्ता फोटो देख्न सक्नुहुनेछ। र नवरात्रिको पहिलो दिन घटस्थापना, तपाईँहरूले ब्याकग्राउन्डमा मङ्गल धुन दसैँको लागि एकदमै उत्कृष्ट मङ्गल धुन सुनिरहनु भएको छ। यहाँ चाहिँ पौडेल हुनुहुन्छ, उहाँ चाहिँ बत्तीको धुवासित रमाइलो गर्दै हुनुहुन्छ। बाई हामी विजेश्वरी मन्दिर परिसरमा छौँ, विजेश्वरी भगवान्को मन्दिरमा छौँ, विजेश्वरी देवीको मन्दिरमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ विजेश्वरी मन्दिर परिसर पनि बुद्ध भगवान्को विहारहरू छ, यहाँ बुद्ध भगवान्को स्तूपाहरू छ। सो बुद्ध भगवान्लाई पनि हामी
प्रणाम गर्दछौं। तपाईले देखिरहनु भएको छ यहाँ जुत्ता चप्पल खोलेर तपाईँहरू यहाँ भित्र गएर भित्रपट्टि मन्दिर छ देवीको मन्दिरमा पूजा गर्न सक्नुहुनेछ। भागो अद्रित भागो अद्रित भागो यो पहिलो कुर्सी मन परेको छ के त विजेश्वरी मन्दिर हामीले दर्शन गरिसकेका छौँ। स्वामीबाट एकदमै नजिक आज हामी लक्की छौँ। सबै मन्दिर खाली छ। विजेश्वरी मन्दिर पनि दर्शन गरिसकेको अवस्था छ। आज एकदमै खुकुलो मन्दिर सजिलै दर्शन भयो। अगाडि भाटबोडी नि तपाईँहरू देख्नुहुन्छ, भाटबोडी सुपर मार्केट नक्सालको सँगै ठ्याक्कै यतापट्टि भाटबोडी अपोजिट साइडमा नक्साल भगवतीको मन्दिर देख्न सक्नुहुनेछ। भागवती भाटभटिनी माताको मन्दिर तपाईँहरू यहाँ देखिरहनु भएको छ। भाटभटिनी माता हामी एकदमै नजिक विजेश्वरीबाट बढीमा 10 मिनटको ड्राइभमा हामी भाटभटिनी मन्दिर आइपुगेका छौँ। यहाँबाट 2-3 मिनटकै ड्राइभमा छ नक्साल भगवती। सबै व्यवस्थापन यहीँभित्रै छ, सबै सामानहरू किन्नलाई। सो हामी भाटभटिनी मन्दिरमा छौँ। बच्चापत्तीलाई खेल्ने सानो ठाउँ चाहिँ छ यहाँ। परेवाहरू एकदमै धेरै छ भाटभटिनी मन्दिरमा। सो तपाईँहरूले परेवाहरू देख्न सक्नुहुन्छ। मन्दिर भाटभटिनी देवीको मन्दिर तपाईँहरू देख्न सक्नुहुन्छ। अजित पौडेल अब कार्तिकको 11 गते 2 वर्ष कम्प्लिट भएर 3 वर्ष लाग्छ कुदिरहेका छन्। यहाँ अजित पौडेल हुनुहुन्छ, खेल्दै हुनुहुन्छ। तपाईँहरू भाटभटिनी देवी माताको मन्दिर हामी परिक्रमा गर्दैछौँ। भाटभटिनी देवी माता शक्तिको रूप। आज नवरात्रिको पहिलो दिन हामी भाटभटिनी माताको मन्दिर परिक्रमा गरिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न किसिमको कलाले चाहिँ निपुण भरिपूर्ण छ यो मन्दिर। आज हामीले सोचेको भन्दा एकदमै कम भिड भएकोले हामीलाई पूजा गर्न एकदमै सहज भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ मन्दिरको मेन गेट मूलद्वार। नेपाली देवता भनेर पनि परिचित हुनुहुन्छ माता। भाटभटिनी देवीको म दर्शन गरिसकेपछि नक्साल देवी नक्साल भगवती देवीको मन्दिरमा छु। एकदमै नजिकको डिस्टेन्स छ, तपाईँहरू ट्राभल गर्दा सजिलै छ डिस्टेन्स। यहाँ चाहिँ अलिअलि भिडभाड देखिएको छ। यो मन्दिर सिँगारिएको छ, यो मन्दिर चाहिँ अलि मजाले सिँगारिएको छ। नक्साल भगवती देवीको मन्दिरमा छौँ हामी। नक्साल देवीको मन्दिर परिसरमा छौँ हामी। यहाँ दसैँको माहौल छ, एकदमै मन्दिर सिँगारिएको अवस्था छ। सम्पूर्ण भक्तजनहरूको मनोकामना पुरा होस् भन्दै हामी यहाँ छौँ। आज नवरात्रको पहिलो दिन, घटस्थापनाको दिन, नवरात्रिको पहिलो दिन हामी मन्दिर परिसरमा छौँ। देख्न सक्नुहुन्छ यहाँ ढुङ्गे धारा छ, एकदम गहिरो अवस्थामा ढुङ्गे धारा छ। नक्साल भगवतीको मन्दिरमा ढुङ्गे धारा, यो मान्छेहरू परबाट भर्याङबाट त्यसरी आउनुपर्छ, सरेर पानी लिन आउँदै हुनुहुन्छ, फुट पनि खिच्दै हुनुहुन्छ उहाँहरू। सो सिँगारिएको अवस्था, बाजेहरू बसिरहनु भएको छ, भक्तजनहरू
भाइ के खायो के खायो भाइ पापा हामी मन्दिर तपाईँहरू नक्साल भगवतीको मन्दिरमा छौँ नक्साल भगवतीको मन्दिर परिसरमा छौँ हामी मैत्री देवी मन्दिर परिसरमा आइपुगेका छौँ मैत्री देवी पञ्चकुमारी मैत्री देवी प्रवेशद्वारमा छौँ मैत्री देवी मन्दिर चाहिँ आज अलिक भिड देखिएको छ यो नर्मली 9 बजेपछि मन्दिरहरू भिड देखिने देखियो सो मन्दिर मैत्री देवी मन्दिर अलिक भिड देखिएको छ अलिकति बुटिक तरिकाले राम्रो सजाइएको मन्दिर मैत्री देवी मन्दिर प्रवेश माध्यमबाट हामीलाई निरन्तर लामो समयदेखि हामीलाई सहयोग गर्नुभएका सम्पूर्णमा हामी धन्यवाद दिन चाहन्छौँ धेरै लामो समयदेखि हरेक मङ्गलमय शुभकामना र उहाँहरूलाई पुनः पुनः यस्तो अवसरमा हामीलाई सहयोग गरी हामीलाई अगाडि राखी हाम्रो त्यस स्थानमा सहयोग गर्दा